नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर विजय सुब्बासँग कुराकानी गर्छौं। संघीय प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ। उहाँ समेत सदस्य रहेको राज्य व्यवस्था समितिमा 2065 सालबाट एउटा विषय लट्किरहेको थियो। त्यो भनेको नागरिकता ऐन 2063 लाई संशोधन गर्नका लागि जे विषयहरू अगाडि बढेको थियो, दलहरूका बीचमा कुरा नमिल्दा या सांसदहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सांसदहरू जो समितिमा हुनुहुन्छ उहाँहरूका विषयमा त मतभेद भइ नै हाल्यो। एउटै दलभित्रका सांसदहरूका बीचमा पनि नागरिकताका प्रावधान, खास गरी अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा निकै ठुलो विवाद र बहस देखिएको थियो। त्यही कारण पनि 75 सालको साउनदेखिको विषय समाधान हुनका लागि, एउटा निचोडमा पुग्नका लागि 77 सालको असार आइपुग्दा बल्ल सत्तारूढ घटक नेकपा, जसको निर्णयबाट मात्रै संसदबाट कुनै पनि ऐन पारित हुन सक्छ, अब नेकपाले विदेशबाट कोही नारी नेपाली पुरुषसँग बिहे गरेर आउँदा उसले 7 वर्षसम्म नेपालमा बस्नुपर्छ, आफ्नो मुलुकको नागरिकता छोड्ने प्रक्रिया आरम्भ गरिसकेको हुनुपर्छ, त्यस पछाडि मात्रै दिन सकिन्छ भन्ने निर्णय गर्दै गर्दा त्यसबाट जे प्रकारका बाछिटाहरू उत्पन्न भएका छन्, जे प्रकारका प्रतिक्रियाहरू आएका छन्, तिनै विषयको सेरोफेरोमा र यो नागरिकता ऐन 2063 पछाडिको विभिन्न प्रकरणहरूसँग जोडिएर आज हामी डाक्टर विजय सुब्बासँग कुराकानी गर्छौं। स्वागत छ मान्यज्यू कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला एउटा प्रश्न हिजोबाट फेरि एकचोटि मुखर भएको छ। यो प्रश्न चाहिँ कहिले भने जति बेला 3 नम्बर प्रदेशले आफ्नो नाम तोक्न सकिरहेको थिएन, अस्थायी राजधानी तोकिएको थियो, थाई राजधानी तोक्न सकिरहेको थिएन, त्यति बेला मुख्यमन्त्री डोरमणि पौडेल काठमाडौँ आउनुभयो। उहाँले पार्टी गुहार्नुभयो। बालुवाटारमा पार्टीको बैठक बसेर तपाईँले नाम बागमती राख्ने हो, तपाईँले राजधानी हेटौडा राख्ने हो भनेर निर्देशन दिए पछाडि एउटा विवाद उठाएको थियो या बहस उठाएको थियो। जनप्रतिनिधिमूलक संस्थाको सार्वभौम अधिकारलाई पार्टीले हस्तक्षेप गर्ने निर्णय गरिदिने होइन, अनि जनप्रतिनिधि चाहिँ ल्याप्चे छाप लाउने, फड्के किनाराका साक्षी बन्ने, यस्तो हुन्छ भनेर प्रश्न उठाएको थियो। अहिले फेरि तपाईँहरूमाथि त्यही प्रश्न उठ्यो, सांसदहरूको विवेक किन बन्दकी राखेर पार्टीको निर्णय कुर्या होला भनेर। अब यो प्रश्न उठाउनेहरू अहिले त मैले सोधिरहेको छु, तपाईँले पनि कसैको प्रश्न सुन्नुभयो होला। यसरी प्रश्न उठाउनेहरूले सरकार चाहिँ पार्टीले चलाउनुपर्छ भन्नेहरू हुन् भने यो त्यो नमिल्ने तर्क गरिरहेका छन्। अब यो लोकतान्त्रिक व्यवस्थामा, बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा पार्टी नै प्रभावी हुन्छ। त्यसैले यस्ता विषयहरू जहाँ जहाँ पार्टीका कार्यकर्ताहरू पठाइएका छन् ती ठाउँमा पार्टी कार्यकर्ताहरू बीचमै या कुनै महत्त्वपूर्ण विषयहरू छलफल र बहस र विवादमा देखियो भने त्यसको अन्तिम किनारा लाउने त पार्टी नै हो। त्यसैले पार्टीले यो गर्दा त्यस्तो अन्यथा ठान्नु हुँदैन। अब यो 3 नम्बर प्रदेशको कुरा हो, त्यसमा त्यो प्रदेशलाई छोड्दा हुन्छ, प्रदेशले निर्णय गर्दा हुन्थ्यो। तर प्रदेशभित्रै, प्रदेशमा उपस्थित नेकपाका माननीयहरू भित्रै विवाद भएपछि अनि आफ्नो कार्यकर्ता भित्र जन्मेको विवादमा सल्टाउने जिम्मा त पार्टीकै होइन र। त्यसो भए त त्यो चिज त नागरिकता संशोधनमा पनि त्यो पनि त्यस्तै भएको। हामी बीचमै राज्य व्यवस्था तथा सुशासन समिति भित्रका हामी नेकपाकै सांसदहरू बीचमा पनि कतिपय कुराहरू मिलेन। त्यो नमिलेपछि कहाँ जानु पर्यो? हामी आफैले त मिलाउन सकेनौँ। तपाईहरुले पार्टी गुहारे हो, हामीले पार्टी गुहारे सकेनौँ, हामीले एउटा निर्णय लिन सकेनौँ। हामी सहमत भए पनि नसहमत भए पनि पार्टीको सदस्य भएका नाताले या पार्टीको प्रतिनिधि भएका कारणले पार्टीले भन्दैसी मान्न परिहाल्यो। आदि कुरा त्यो हो। र आदि कुरा चाहिँ यो नागरिकता जस्तो विषय यो नेकपा एक्लैले आफ्नै हिसाबले मात्र हिँडिरहनु भन्दा अरू दलहरूसँग पनि छलफल सरसल्लाह गर्नुपर्छ भन्ने भयो। त्यही भएर पनि यो रोकिएको यति लामो समयसम्म आयो। तर तपाईले भनेको आशयको प्रश्नको जवाफ त आएन, किनभने नागरिकता जस्तो विषयमा नेकपा कम्तीमा पनि एक्लै नहिँडोस् भन्ने तपाईँको मनको आशय हो भने नेकपाले त एकल काटे निर्णय गर्यो नि। हो, हामीले त्यो सोच्यौँ दल बीचमा सहमति होस् भनेर, तर त्यो अन्तिममा टुङ्गो लागेन। यो स्वाभाविकै हो। फेरि जस्तो अहिले नेकपाले सरकारले जसरी चलाइरहेछ त्यसमा विभिन्न आलोचनाहरू आएका छन्। ती आलोचनाहरू गर्नेहरूले नै
प्रष्ट भाषामा बोल्दा नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीमा रहेका अगाडि विभिन्न पार्टी थिए। ती पार्टीहरूले सरकार चलायो भने नेकपाले भनेको अनुसार चलाउँदैन। त्यस्तै बहुमत ल्याउनेले सरकार चलाउँछ। त्यसैले अहिले नेकपाको बहुमतको सरकार छ। अहिलेको सरकार चलाउने, राज्यका संयन्त्रहरू चलाउने जिम्मा नेकपाको, किनभने जनअनुमोदन यसरी नै भएको छ। अनि सरकारले चलाउँदा के को कडा आपत्ति अरे भने मैले त विगतमा सरकारले चलाएको आपत्ति गरे होइन। मेरो प्रश्न त के हो भने अनि यो निर्णयमा पनि पार्टीले निर्णय गर्न सक्छ, पार्टी व्यवस्था हो, पार्टीले निर्देशन दिन सक्छ, त्यो पार्टीको अधिकार हो। तर तपाईले संसदीय दल बनाउनु भएको छ, तपाईलाई साँच्चै विधि र प्रक्रियाको बाटो जानु थियो भने संसदीय दलको बैठक बोलाएर त्यहाँबाट तपाईको प्रमुख सचेतकले व्हिप लाभए हुन्थ्यो नि। तर तपाईले जे विधि अपनाउनु भयो संसदीय व्यवस्थाको मर्म त यस्तो होइन होला क्या। संसदीय दलको बैठक गर्दा पनि हुन्थ्यो, तर अन्तत जहाँबाट पनि नेताहरू नै हुनुहुन्छ। त्यसैले हामीले त्यसो नभन्नुहोस् न। तपाईँ घरमा रहँदा एउटा श्रीमान एउटा बाउ हुन सक्नुहुन्छ, तर संसदमा गएपछि माननीय हुनु पर्यो नि। होइन, संसदीय दलको मिटिङ बसेर गरेको भए हुन्थ्यो। तर त्यहाँ गर्दा यो जसरी छरिएको थियो नि हामी बिचमै समितिमा जसरी एकअर्कामा त्यो यो विषयहरू विवादित भए, यो 7 वर्षमा त त्यति होइन। अर्को कुरा छ त्यो दलमा टुङ्गो लाग्ने विषय भएन क्या छलफल गर्दा। त्यसैले तपाईँको कुरामा म किन सहमत हुन नसकेको भने तपाईँले संसदीय दलमा हुँदा अझ छरपष्ट हुन्थ्यो विषय भन्दै। आजको दिनमा तपाईँको पार्टीको सचिवालयको 9 जना सदस्य मध्ये 1 जना बाहेक अरू सबै त संसदमा हुनुहुन्छ। नारायण काजी श्रेष्ठ पनि पछिल्लो दिनमा राष्ट्रिय सभामा हुनुहुन्छ भनेपछि त 8 जना त त्यही हुनुहुन्छ। यस्तो संसदीय दलको मिटिङमा सबै सांसदहरूले बोल्ने अधिकार राख्छन्, बोल्दा झन् छरपष्ट हुने भयो। त्यसैले सी विचारधाराको चाहिँ के भन्छ अन्तर्क्रिया मात्रै भयो होइन, कार्यान्वयन सुरु भएछ। त्यो सी विचारधारा मोदी विचारधारा यस्तोमा म जान्न, हामीले गर्ने आफ्नै काम हो, हाम्रो काम हो। त्यसैले संसदीय दलमा जाँदा सबै सांसदले बोल्न थालेपछि त्यो घन्टौँ त्यो दिनदिनै बित्छ। तपाईँले 2 वर्ष बिताउँदा चाहिँ भयो, सांसदले चाहिँ नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा धारणा राख्ने चाहिँ तपाईँ बन्देज लगाइदिने। बन्देज लगाएको होइन, बोलिराखेका छन्, बोलिराख्नु परेको छ। हामी समितिमा बसेको बोलेकै छौँ, छलफल बहस गऱ्यौँ। एकअर्कामा यो नटुङ्गिएपछि नेता गुहार्न जरुरी भयो। यो त प्रष्टै हो नि। हामी असक्षम भयौँ, नेता गुहार्यौँ। एक आपसमा हाम्रो मिलेन, नमिल्यो, तर्कहरू बहसहरू मिलेन, हाम्रो त्यो नमिलेपछि त हामीलाई त्यो यो टुङ्गो लगाइदिनु पर्यो भनेर नेतासँग जानु परेन। असक्षमता ढाक्या हो? असक्षम त होइन, हामी आफू सक्षम तर्क गर्दै थियौँ। त्यो सक्षम तर्कहरू एक ठाउँमा भेट भएन, त्यसैले हामीले एकजना राष्ट्रिय सभामा सांसद हुनुहुन्छ, तपाईँले फेरि अब अर्को दलको भए पछाडि हाम्रो विरोध गरिहाल्नुहुन्छ नि भन्नु होला होइन। उहाँ चाहिँ वरिष्ठ अधिवक्ता पनि हो, उहाँले चाहिँ यो विधि चाहिँ नमिलाएकै हो, नेकपाले यो यसो गर्नु हुँदैन, त्यो निर्णय गर्ने कुरा एउटा पाटो भयो, तर यो विधि चाहिँ मिलेन नै भन्नुभएको थियो क्या। यो ठुलो कुरो होइन, यो ठुलो कुरो विषय होइन। त्यति नमिल्दा केही बिग्रेको पनि छैन। आखिर सल्टाउने त नेताहरूले हो, नेताहरूको पनि कोर टिम बसेर गर्ने हो। त्यसैले यो यसलाई ठुलो विधि बसाउने कुरा गरौँ न। हामी जहाँनिर कमजोरी हुन्छ त्यहाँबाट विधि सुधार्दै लैजानेर विधि बसाउने कुराकानी गरौँ न। विधि बिगार्ने कुरामा चाहिँ किन यति धेरै बल गर्ने? कतिपय कुराहरू विधि सम्मत ढङ्गले जाँदा अघि मैले भने त्यहाँ अझै छरिएर जान्थ्यो विषय। छरिएर जानेबाट रोक्नको लागि केही त गर्नु पर्यो। तर यसो गर्दै जाँदा विजयजी मलाई लागेको तपाईँ असहमत हुन पाउनुहुन्छ, हामीले हाम्रा सांसदहरूलाई रबर स्टाम्प बनाउँदै लग्यौँ भने त्यो विधि बनाउने ठाउँमा विधेयक बनाएको क्या हामीले चाहिँ त्यो 6 करोड पैसा लिएर गएर बाँड्ने मान्छे बनाएको होइन, हामीले चाहिँ विधि बनाउने विधायक बनाएको। तपाईँहरूलाई त्यो एकदम सैद्धान्तिक हिसाबले त्यही हो, तर नेपालको परिवेश त्यो छैन। हामी कानुन मात्रै बनाएर बस्न थाल्यौँ भने तल पार्टीलाई स्थापित गर्ने मान्छेलाई तल जनताबाट उक्काइन्छ कि अलग गराइन्छ। त्यसैले यो धेरै कुराहरू छन्, लामो हुन्छ यो छलफल। तर फेरि पनि तपाईँले उत्तर दिन नचाहे पनि सोध्छु, बालुवाटार र बुढानीकण्ठले तय गरेको सूत्रमा ताली बजाउने संसद हामीले बनायो। अन्ततः पार्टीको अनुशासन मान्नुपर्छ। पहिला हामी आफैले मिलाउने हो। यो एकअर्कामा पार्टीभित्रकै सांसदहरू एकअर्कामा तर्क विवादमा उत्रिन परेपछि आफ्नो तर्क राखेपछि नमिलेपछि जानुपर्ने ठाउँ त पार्टी हो, पार्टी नेता नै हो, नेतृत्व नै हो। त्यसैले त्यो गरिएको हो। अब विषयमा जान्छु। तपाईँले एक ठाउँमा भन्नुभएको रहेछ, अहिले हामी 2063 को नागरिकता ऐनलाई संशोधन गर्ने क्रममा छौँ, एउटा निचोड बनाइरहेछौँ, तथापि सम्पूर्णता भएको छैन।
तपाईँले आफैले भनेको होइन भने होइन भन्नु होला 2063 को नागरिकता ऐनमा खुकुलो प्रस्ताव जो हामीले राख्यौँ तपाईँले भन्न खोजेको अङ्गीकृत नागरिकताको प्रस्ताव हो जस्तो लाग्छ मलाई त्यो चाहिँ भारतको जबरजस्त दबावमा आएको थियो मैले कहीँ भनेको थिएँ मैले टिपेर ल्याएको र आज पनि भन्छु कृष्ण प्रसाद सिटौला गृहमन्त्री हुनुहुन्थ्यो मैले गृहमन्त्री यो प्रस्ताव पेश गर्दा किनभने नागरिकता ऐन चाहिँ गृहमन्त्रीले पेश गर्ने हो त्यो आज पनि दोहोऱ्याउँछु म त्यसबेला यो नागरिकता ऐनको विधेयक आयो संसदमा हामीले म जस्तै केही साथीहरू थियौँ यति धेरै विरुद्धमा हामीले काम गऱ्यौँ यो हुनु हुँदैन भनेर अन्तरिम संसद थियो त्यो विषय चाहिँ 3 जना नेपालको नागरिकता प्राप्त व्यक्तिले सिफारिस गर्दा नागरिकता पाउने यति हल्का ढङ्गले जान नदिउँ त्यसै पनि त हामी हल्का भइरहेका थियौँ त्यो मधेसी आन्दोलनको दबाव र भारतीय दबावको कारणले हामी बिग्रिरहेका थियौँ नागरिकलाई नागरिकता दिइरहेको थियौँ अर्थात् नागरिकता हजारौँ छन् त्यस्तो मान्छे बिक्रीमा राखेका थियौँ हामीले त्यो थियो वितरणमा राखेका थियौँ त्यसमाथि 3 जना नेपालको नागरिकलाई किने भने म थुप्रै नागरिक बनाउन सक्छु हो यो नगरौँ भनेर हामीले व्यापक गरौँ प्रतिनिधि सभामा त्यसमा भारतले प्रभाव पार्यो दबाब दियो भनेर चाहिँ कसरी किटानी गर्नु यो कुरा गरिसक्छु त्यस पछाडि यो तल नमिल्ने भएपछि पार्टीहरूको कुरा भएछ अनि हामीबाट त्यो हाम्रो हातबाट लगियो राष्ट्रिय सभामा गयो राष्ट्रिय सभामा गएपछि त्यहाँ त्यसबेला युवराज गेवाली हुनुहुन्थ्यो मलाई त्यो लाग्छ त्यो ढल्यो राष्ट्रिय सभामा पास भएन त्यसैले त्यतिकै भयो तर पछिल्लोचोटि यो जति बेला ऐन बनेर आयो त्यसबेला हामीलाई थाहा पनि छैन गाउँले भाषामा हामीले सुन्नै पाएनौँ के त्यसैले सांसदहरूको आँखामा चाहिँ धुलो हालेर ढुकुर मार्ने काम भयो अब धुलो हालेर ढुकुर मार्ने यो के होइन सुन्नै पाइएन बुझिहालिन्छ यति भन्दा त्यति बेला पनि संसदलाई त कम्युनिस्टकै भाषा बनाएकै रहेछ नि अब यहाँ विभिन्न राजनीतिक दबावहरू मैले अघि भने त्यसैले यो ऐनमा भएको सबैभन्दा खतरनाक त्यो अघि मैले भने 3 जनालाई सिफारिस गर्ने त्यो अहिले हामीले सच्याएका छौँ अनि त्यो भारतलाई त्यहाँ आउँछु म त्यो भारतलाई के जरुरी पर्यो तपाईँले भारत किन नाम लिनुभयो मैले सोध्न खोजेको भारतलाई जरुरी के पर्यो तराईमा अहिले पनि चुनावको बेला चुनावको ठिक्क त्यो भोट हाल्नु 1-2 दिन बोर्डर सिल गर्नुभन्दा ठिक्क अगाडि आएर त्यहाँका हजारौँ मतदाता यता हाम्रो मधेसमा आउँछन् तराई मधेसमा किनभने हाम्रा नागरिकता लिएका मान्छेहरू भारतमा छन् भनेको भारतीय नागरिकले हाम्रो नागरिकता लिएका छन् भारतीय नागरिक हाम्रो संसदमा पनि छन् भन्छन् त्यो त मलाई थाहा छैन मैले त्यो हेरेको पार्टीले टिकट दिएको होइन मैले हेरेको छुइनँ त्यो छ भन्ने गल्ती हो अनि चुनावको बेला हाम्रो माननीयका उम्मेदवारहरू भारतको बिहारमा आमसभा गर्न जान्छन् किनभने भारतीय नागरिकहरू हाम्रो नागरिक पनि छन् त्यसैले भारतको मधेसी आन्दोलन मार्फत नेपालमा जुन राजनीति छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ किनभने भारतले त्यो गर्नु नै हुँदैन अनि भारतले गर्न चाहे पनि हामी नेपालीले त्यो गर्न दिनु हुँदैन हो त्यो अभियानको एउटा अंश हो यो नागरिकताको कुरा त्यति बेलाको दुईटा प्रावधान त्यसो भए भारतको या कसैको कुत्सित दबावमा आएको थियो भन्ने तपाईँको एउटा बिहे हुनासाथ नागरिकता पाउने जो अहिले हामी आज धेरै त्यसमा चर्चा गर्छौँ विदेशी महिला नेपाल बिहे गरेर आउँदा सबभन्दा धेरै त भारतबाटै आउँछ दोस्रो चाहिँ 3 जना नागरिकले चाहिँ सिफारिस गरिदियो भने अथवा साक्षी बस्दियो भने या शनाखत गरिदियो भने शनाखत गरिदियो भने चाहिँ उसले नागरिकता पाउँछ भन्ने प्रस्ताव चाहिँ हाम्रा सांसद मन्त्री जो कोही भनौँ उनीहरू बिकेरै आएको त्यसबेला बिक्यो भन्ने शब्द त कसरी प्रयोग गर्नु नत्र नागरिकता भनेको आमाको छोरा या छोरी हुनुको सबुत हो क्या तर त्यो दबावमा राजनीति दबावमा निर्णय भयो र त्यसलाई हामीले करेक्सन गरेर सर्वसम्मतिले करेक्सन गरेर अहिले अगाडि बढाएका छौँ प्रश्न यसरी घुम्छ नि डाक्टर विजय प्रश्न यसरी घुम्छ नि त्यति बेला चाहिँ भारतको दबावमा आथ्यो भने यो बेला चाहिँ कसको दबावमा आयो भनेर अहिले पनि त्यही दबाव छ किन छ भारतकै दबाव छ त्यो म यो 7 वर्षवाला जुन छ यसमा त्यो अघिको त्यो 3 जनाले शनाखत गर्ने भन्दा यसमा अलिक हल्का ठान्छु म होइन त्यो किन भने नि अहिले हाम्रो यो जब नेकपाले नेताले यो 7 वर्ष राख्नुपर्छ भनेर निर्णय गर्यो त्यस पछाडि हाम्रो मधेस केन्द्रित दलका नेताहरूले भाषण गर्न थाल्नु भएको छ एकदम अब नेपाल र भारतको सम्बन्ध बिग्रिने भयो पुरानो राजनीति के अरे वैवाहिक सांस्कृतिक सम्बन्ध बिगार्ने भयो
7 वर्ष राख्दा अनि नस्लवादी भयो। के अचम्मको कुरा, नेपालको माननीयहरू, नेपालका राजनीतिक दलका चिनिएका मान्छेहरू, उनीहरूलाई सामान्य कुरो थाहा हुँदैन। त्यसो भए भारतले 7 वर्ष राखेर तोडेको होइन त? सुरुवात त उसले गरे होइन? अनि हामीले 7 वर्ष तिमीहरूले जस्तो गर्यौ हामीले त्यही गर्छौँ भन्दा भारत किन रिसाउँछ होला? भारत रिसाउँछ भन्ने नेपाली नेताहरूको दिमागमा कसरी आयो होला? त्यसैले भारत पछाडि छ। अब नस्लवादी भारत पछाडि छ, तपाईँले त्यहाँनिर त्यो भन्दै गर्दा तपाईँको त्यही आरोपलाई, ठ्याक्कै त्यही आरोपसँग तपाईँको आरोपलाई मान्ने हो भने नागरिकता विधेयकमा भारत काङ्ग्रेस र मधेसवादी दल मार्फत खेलिरहेको छ भनेर सोध्ने मेरो प्रश्न ठ्याक्कै त्यही छ। खेलिरहेको छ। काङ्ग्रेस र मधेसवादी दल भनेको अहिले त्यसलाई मधेसवादी मात्रै नभनौँ है, जनता समाजवादी जसपा भनौँ अहिले। अशोक राई पनि त्यहाँ हुन्छ, बाबुराम भट्टराई पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ। प्रश्नै हो नि, यदि होइन भने अहिले मधेसमा राजनीति गर्ने साथीहरूले किन भारत रिसाउँछ भनेर किन त्यो भारतलाई मुछेर बोल्नु? होइन, मलाई अचम्म लाग्छ कि नेपालको राजनीतिज्ञहरू यति साह्रो शरम नराखिकन विदेशमुखी सानो हाम्रो नागरिकता ऐनमा एउटा प्रावधान राखौँ भन्दा भारतसँग डराउनु पर्ने? अनि नस्लवादी भयो अरे। मलाई यो एउटा चर्चित शब्द छ हाम्रो मधेसका साथीहरूको मुखमा, नस्लवादी। तपाईँ कम्युनिस्टहरूले सिकाइदियो नि यस्तो यस्तो शब्द भन्न के हो कुरा भन्नुपर्छ कि पूर्वबाट को आउँछ? सबै राई, लिम्बू, बाहुन छेत्री सबै आउँछन्। अनि पश्चिमबाट बाहुन छेत्री आउँछ, अरू समुदाय मतवालीहरू कम आउँछन्। उत्तरबाट टिबेटियन आउँछन्। लाखौँ मान्छे त यहाँ पहिले रिफ्युजीको नाममा छन्। अनि कसरी नस्लवादी भयो? नस्लवादी भनेको मधेस विरोधी भयो भनेको होइन। दक्षिणबाट मधेसको र थोरै थोरै मान्छे पहाडिया हाम्रो ओरिजिनको मान्छे पनि आउँछ। कसरी नस्लवादी भयो? यदि नस्लवादी हो 7 वर्ष राख्दैमा भने भारतले नस्लवादी किन राख्यो? अनि यो तर्कमा तर्क आउँछ, प्रतितर्क आउँछ। मलाई लाज हुन्छ भन्ने नसोच्ने नेताहरूसँग मैले के कुरा गर्नु भने? नागरिकताको कुरा गर्न साथ कतिपय मधेसकै अभियन्ता या नेता भनेको कान ठाडो हुने होइन, बनाउनेले पनि त्यतै आँखा तन्काउनु त पर्यो नि त। किनभने यो तपाईँहरू त्यहीँनिर चाहिँ बढी राष्ट्रघात देख्नुहुन्छ, त्यहीँका नागरिकहरूको नागरिकतामाथि शङ्का गर्नुहुन्छ, त्यस्तो चाहिँ किन? कस्तो सजिलो बनाइदिनु हो मलाई अहिले। त्यही चाहिँ राष्ट्रघात। हेर्नुहोस्, मधेसी हुँदैमा राष्ट्रघाती हुँदैनन्, मधेसी अङ्गीकृत हुँदैमा राष्ट्रघाती हुँदैनन्, मधेसमा वंशज हुने बित्तिकै राष्ट्रवादी हुँदैनन्। देखेको छौँ हामीले, नाम भन्दिनँ म। मधेसमा राजनीति गर्ने जुनसुकै पार्टीका मान्छेहरू पनि वंशज हुँदैमा राष्ट्रवादी भएका छैनन्। किनभने भारतको प्रत्यक्ष राजनीति गरिदिने भारतबाट पालिएका मान्छेहरू त नेपालमा छन् नि। मधेसको कुरा गरेँ, अङ्गीकृत र वंशजको। अब पहाडियाको कुरा गरौँ न। पहाडिया त वंशज पनि हो, पहाडिया हो, जसले मधेसीलाई राष्ट्रघाती देख्छ। पहाडिया वंशजहरू पनि राष्ट्रघाती छैनन् र? कति छन् नि विगत इतिहास। त्यसैले अङ्गीकृत र वंशजको कारणले राष्ट्रघात र राष्ट्रवादको हिसाब लाउनु मिल्दैन। यहाँ एउटा पत्रकारको कुरा गर्छु म, राजेश अहिराज। मैले धेरै ठाउँ भन्ने गरेको छु। उहाँको मैले ट्विटरमा देखेँ। पिएचडी डक्टर हो उहाँ पनि। खै थाहा छैन मलाई, म नजिकबाट छैन। उहाँको एउटा ट्विटर मैले हेरेको थिएँ। ट्विट, मधेसी आन्दोलनको नेतृत्व वंशज मधेसीले गरिदिए भए हरेक कुराहरूमा राष्ट्रको पक्षमा एकमत हुन्थ्यो। तर अङ्गीकृत पहिलो पुस्ताले मधेसी आन्दोलनको नेतृत्व गरेको कारणले, पहिलो पुस्ता भने 33 सालको नागरिकता भने होला। पहिलो पुस्ता भनेको अहिले आएको त पहिलो पुस्ता छ नि, अङ्गीकृत सालको। त्यसैले त्यहाँ मेरो थप अघि मैले भने वंशज र अङ्गीकृत भन्ने बित्तिकै घाती र वादी भन्ने हुँदैन। यो चाहिँ हामीले विश्लेषण गर्न पर्छ। तपाईँले किन चाहिँ राजेश अहिराजको मात्रै ट्विट पढ्या त? मोहन अन्सारीको चाहिँ किन नपढ्या त? जसले सम्पूर्णतामा विश्लेषण गरेर बोल्न सक्दैन त्यस्तो मान्छेलाई त मैले फेसबुकबाट धेरै अनफ्रेन्ड गरिसकेँ। राष्ट्रिय मानवाधिकारको आयोगको सदस्य मोहन अन्सारीको कुरा गरिरहेको छु। राष्ट्रिय मानवाधिकारवादी हुनु पर्यो नि त। त्यत्तिकै एउटा समुदायको पक्षमा बोलेर हुन्छ? म पहाडको मान्छे, जनजातिको मान्छे, मैले सबै जातीय क्लस्टरको हितको कुरा गर्छु। अनि उहाँ मुस्लिम समुदायको मान्छे हुन्छ, उहाँले मधेस अथवा मुस्लिमको मात्रै कुरा गर्नु हुँदैन त्यो पदमा बसेको मान्छेले।
त्यसकारण म मोहनाजीको चाहिँ ट्विट के थियो यति भएपछि हाम्रो दर्शकलाई पनि के गर्नु भएको रहेछ भन्ने चिज बाँकी रहन्छ। एकछिन उहाँहरूलाई रुकाइदिन्छु, कुराइदिन्छु। तपाईँले फेरि पनि अहिले सबभन्दा बढी आपत्ति चाहिँ तपाईँहरूको निर्णय आइसके पछाडि काङ्ग्रेस 2 बित्ता उफ्रिया छ, जसपा 3 बित्ता उफ्रिया छ होइन, अथवा नेकपा एक्लै हिँड्न खोज्यो, यही तरिका हो भने म प्रदीप यादवलाई सुन्दै थिएँ, तपाईँहरूकै संसदमा हुनुहुन्छ, उहाँले त अब सडकबाट र सदनबाट दुवै ठाउँबाट आन्दोलन चाहिँ ल गरी देखाउ त भनिसक्नुभयो, अङ्कगणितले त गर्नु होला भनेपछि उहाँहरूलाई यो दुईटा दललाई चाहिँ भारतले परिचालन गर्यो। अब के गर्नुहुन्छ थाहा छैन योभन्दा पछाडि, तर अहिलेसम्म बोलिसक्नुभयो भने 2 नम्बर प्रदेशको प्रदेश सभामा त तपाईँहरूको विरुद्ध नाराबाजी हुने हो होइन, नाराबाजी गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अब गर्ने काम के गर्नुहुन्छ थाहा छैन, तर अहिलेसम्म गरिआएको तल बिहारमा गएर भारतीय नेताहरूसँग बसेर छलफल गरेर अनि आएर नेपालमा आन्दोलन गर्ने, अनि यो नाकाबन्दीको बेला भारतको नाङ्गो समर्थन लिएर उतापट्टिबाट नेपालमा ढुङ्गा हान्ने, यी सबै कुराहरू परिचालित थिए। अब के गर्नुहुन्छ मलाई थाहा छैन। अबको आन्दोलन चाहिँ त्यसो अबको आन्दोलन नगरे हुन्थ्यो, किनभने त्यो त तपाईँले राज्यपाललाई आरोप लगाउनु होला अथवा हिजोको सद्भावना या विभिन्न दल नामका दलहरू मिलेर 6वटा मिल्नु भएको थियो, त्यस पछाडि अहिले अर्को 2टासँग मिलेर एउटै बनाउनु भएको छ, उनीहरूलाई आरोप लगाउनु। काङ्ग्रेसलाई चाहिँ के भन्नुहुन्छ? काङ्ग्रेसले बिहारमा गएर ढुङ्गा हानेछ र आमसभा गरेछ र? ल काङ्ग्रेसको कुरा गर्छु। हाम्रो समितिमा कङ्ग्रेसका साथीहरूसँग, विशेष गरी पहाडिया मूलका साथीहरूसँग र तराईबाट पनि जित्ने तर पहाडिया साथीहरूसँग हामीले कुरा गर्दा यो 7 वर्षको पक्षमै थियौँ हामी। बिस्तारै कहाँबाट के चल्यो, अब कताबाट त्यो साँचो चल्यो, आकाशवाणी आयो काङ्ग्रेसका सांसदहरूलाई के भयो, अब यो त धेरै त नभन्नु जस्तो लाग्यो। उहाँहरू 63मा फर्किनुभयो। मलाई आश्चर्य लागेको, म यो नागरिकताको यो समस्या सल्टाउने उपसमितिको संयोजक थिएँ, त्यस बेलाको मेरो अनुभव हो। अनि मैले मधेसकै साथीहरूसँग पनि भने, ए साथीहो, भारतले 7 वर्ष राखेको छ, अन्तर्राष्ट्रिय प्रचलन पनि रेसिप्रोसिटी हो, अनि कसैले 7 वर्ष, कसैले 12 वर्ष, कसैले दिँदैन, यो सबै कुराहरू गरेका छ। हामीले यो गर्दा के हुन्छ, एउटा कुरा मधेसी साथीहरूसँग कुरा गर्छु म, अनि हामीले भारतबाट 3तिरबाट घेरिएको कारणले, भारतसँग धेरै व्यवहार हुने भएको कारणले भारतबाट हामी भारतीय चेली छोरी ल्याउँदा हाम्रै घरमा राख्छौँ र बुहारी बनाउँछौँ, हामीले माया सबै छोरी सरह गर्छौँ, बुहारीको कुनै समस्या होइन। अब हाम्रो छोरी चेली उता जाँदा 7 वर्ष पर्खिनुपर्छ। नेपालको मधेसको सामाजिक कुसंस्कारहरू भन्दा भारतमा धेरै छ ठुलो मुलुक हो। हाम्रो छोरीहरू 7 वर्षसम्म त्यहाँ केही भयो भने जल्छन्, मारिन्छन्, सजिलै हत्या गरिन्छन्। त्यसैले तपाईँ बाबुआमाहरू आफ्नो छोरी चेलीको लागि एउटा सुरक्षित कानुन बनोस्। हामीले 7 वर्ष राख्यौँ भने भारतले पनि सोचोस् भन्ने हो नि त। भारतले 7 वर्ष सच्यायो भने हामी सच्याउने हो, त्यो हाम्रो तर्कै थियो। मैले मधेसी साथीहरू जम्मै कुरा भारततिर हेरेर गर्नुहुन्छ के तपाईँहरू? कति धेरै मैले अघि पनि भने, साथीहरू धेरै भन्नुहुन्छ रोटी बेटीको सम्बन्ध, त्यसो भन्दै गर्दा बिर्सिनुहुन्छ के। पूर्व र पश्चिममा पनि रोटी बेटी नै छ, उत्तरमा पनि रोटी बेटी नै छ होइन, माथि सीमा क्षेत्रकाहरू त रोटी बेटीको सम्बन्धै छ। उता 35 लाख बिहेवारीको सम्बन्ध छ भने मनिष सुमनले बोल्नु भएको छ। अब यस्तो भएपछि हामीले त हाम्रो छोरीको कुरा गरौँ न, हाम्रो चेलीको कुरा गरौँ न। प्रावधानमा जानु अगाडि एउटा चिज भनिदिनुहोस् न, काङ्ग्रेसको सांसदहरू राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा बोल्दा, जहाँ तपाईँ संयोजक हुनुहुन्थ्यो, या राज्य व्यवस्था समितिमा बोल्दासम्म 7 वर्ष राख्ने नै कुरामा तपाईँहरूसँग सहमत हुनु राख्ने भनेरै सहमत हुनुहुन्थ्यो, तर त्यो रिटेनमा होइन है। फेरि ठिक छ, एकदम प्रश्न कुरा हो, महत्त्वपूर्ण कुरा हो, मौखिक र राजनीतिमा मात्रै महत्त्वपूर्ण हुँदैन, नत्र महत्त्वपूर्ण कुरा मेरो फिलिङ्स मात्रै। मौखिक हिसाबले तय भइसकेपछि हामी ल अगाडि जाउँ भनेर मक्ख परेर अगाडि बढ्यौँ, हामी एकमत भयौँ भनेर। होइन, त्यसो भन्दा पनि हामीले रेसिप्रोकल कानुन बनायौँ, कुरा मिल्यो भनेर। मधेससँग मात्रै कुरा गर्नुहुन्थ्यो, मधेसको साथीहरूले मैले त्यसरी तर्क गर्दा, तपाईँ बाबुआमा भएपछि आफ्नो छोरीको चिन्ता गर्नुहोस् न। उता बाहिर अर्कै ठाउँमा गइरहेछ छोरी, ऊ सुरक्षित होस्, उसलाई सुरक्षित बनाउनुको निम्ति भारतले पनि केही सोच्छ कि भनेर हामीले गर्ने हो र अन्तर्राष्ट्रिय प्रचलन अनुसार रेसिप्रोकल बनाउने हो भनेर भन्यौँ। उहाँहरूले बोल्नु भएन, अन्तिममा त्यत्तिकै उठ्थ्यौँ हामी। अहिले आएर 2 वर्षको श्रृङ्खला, अहिले आएर उहाँहरू बिल्कुल 63मा फर्किनु हो। काङ्ग्रेसलाई चाहिँ तपाईँले
भारतीय दबावमा प्रभावमा काङ्ग्रेस पनि त्यही मतीमा गयो। योभन्दा अगाडि त हामी भारतीय शासकहरूले भने बमोजिम चल्दैछ, काङ्ग्रेस मधेसमा राजनीति गर्ने दलहरू भनेकै हौँ। अब अहिले के हुन्छ हेर्न बाँकी छ। नागरिकताले पुष्टि तर नागरिकता विधेयकले पुष्टि गर्यो, तर पुष्टि गर्दैछ। तर भारतीय नागरिकहरू जति बेला चाह्यो त्यति बेला, जति चाह्यो त्यति आउने, जुन अहिले अब ६३मा फर्किँदा त्यो हुन्छ, त्यसको तर्कमा उहाँहरू लागेपछि फेरि पनि भारतीय रुचिमा उहाँहरूले आफ्नो निर्णय गरेको देखिन्छ। यो चाहिँ सोच्नुपर्छ। तपाईँको मनमा काङ्ग्रेसको कार्यालय चाहिँ सानेपामा छ कि दिल्लीमा जस्तो हुन थाल्यो? मैले पटक पटक भन्ने गरेको छु। के भन्ने गर्नुभएको छ? यो बाहिरी मुलुकबाट, छिमेकी राष्ट्रबाट प्रभावित हुनु हुँदैन। यदि यस्तै हो भने एउटा प्रतितर्क, यदि भारतसँग नजिक भएर राजनीति गर्ने हो भने भारतीय शासकहरूको, विस्तारवादी शासकहरूको विरुद्धमा राजनीति गर्नेले के चीनसँग नजिक हुनु? यो पनि कुनै तर्क हुन्छ? हामी चीनको हामी होइन, अन्तर्क्रिया त भारतसँग नि गर्नुपर्छ, भुटानसँग नि गर्नुपर्छ, सबैसँग राजनीतिक व्यवस्थाका हिसाबबाट त तपाईँ आजको दिनमा कम्तीमा पनि राजनीतिक व्यवस्थासँग सहकार्य गर्न होइन, सक्नुहुन्न। भारतसँग प्रयास गरिरहनु होइन। अहिले यो 1-2वटा इभेन्ट चल्यो भन्दैमा भन्नु भएन नि। भारत जुङ्गा चलेसी कुरा बुझिन्छ, जनजाति भए जुङ्गा होइन तपाईको हो, जनजाति शब्द प्रयोग गर्नुभयो। मेरो परिवारमा लाहुरेहरू छन्। मेरो गाउँमा मेरो भाइ भतिजाहरू एउटा घरमा 3 जना, 4 जना, 2 जना, 1 जना लाहुरे छन्। तपाईँको घरमा 2 जना पिएचडी डाक्टर पनि छन्। सबै मार्फत भारतीय सहयोग, हाम्रो गाउँ गाउँमा स्कुल भवन बनेका छन्, के बनेका छन्। अनि त्यसबेला भारतीय भयो भनेर आरोप लाउनु पर्यो नि त हामीलाई। त्यसैले 2टा छिमेकी ठुला राष्ट्रहरू, विश्वमा चर्चित राष्ट्रहरू, यिनीहरूसँग हामी समदूरीय बस्नुपर्छ। यस्तै हो भने, यस्तै तरिका हो भने मधेसका साथीहरूको, नेपाली कङ्ग्रेसको साथीहरूको यही तर्क ठिक हो भने हामी चीनसँग के अरे घुलमिल हुनु पर्यो नि, त्यो ठिक छ। त्यही भन्नुभएको छ उहाँहरूले, त्यही भन्नुभएको छ। तपाईँहरू हुँदैन त्यो राजनीतिक अस्थिरता ल्याउनका लागि कति गरिरहनु भएको छ भने पछिल्लो दृष्टान्तबाट देखियो भने त ट्विटै गर्नु त काङ्ग्रेसका राम्रो त्यो 1-2वटा इभेन्ट गर्दैन। नाज गुरुङदेखि लिएर चाहिँ विभिन्न नेताहरू लेखा देख्नु भएन? हो, परिपक्वता यहाँ हेर्नुपर्छ हामीले। भारतले सारा राजमार्ग बनाइदिएको छ, सारा भौतिक पूर्वाधार बनाइदिएको छ। भारतीय भोइस त कम्युनिस्टहरू चाहिँ नभन्ने। अनि अब चीनसँग एउटा इभेन्ट गर्यो, चीनसँग गर्दा के हुन्छ? छिमेकी राष्ट्र हो। एमसीसीका पक्षमा यति धेरै उफ्रिँदाखेरि अमेरिकी नहुने। तर एमसीसीको बारेमा छुट्टै छलफल गर्नु होला, म त्यसमा जानकार मान्छे होइन। तर के हो भने हामी कुनै पनि राष्ट्रको एमसीसीको त झोला बोकेर हिँडै छ नि। होइन, त्यस्तो त्यो त्यति चर्को शब्द प्रयोग नगर्नुहोस्। हामी कुनै पनि राष्ट्रको झोले हुनुहुन्न तपाईँको शब्द सापटीमा। मैले त झोला भनेको थिएँ। झोला बोक्ने त झोले हो नि विशेषण। त्यसैले हामी कुनै पनि राष्ट्रको पक्षमा नाङ्गो ढङ्गले जानै हुँदैन। त्यो राष्ट्रघाती कदम हुनेछ। हामी कुनै राष्ट्रको एजेन्डा पनि नाङ्गो रूपमा यहाँभित्र ल्याउनु आउनै हुँदैन। हामीले हाम्रो कुरा गर्ने हो। अन्तर्राष्ट्रिय अनुभव, व्यवहार, होइन, नीति सिद्धान्तलाई पढेर पचाएर नेपालको निम्ति के राम्रो हुनसक्छ त्यो काम चाहिँ गर्ने हो। अब मोहन अन्सारीको ट्विटमा आउँछ है। हजुर। सदियौँदेखिको पुरुषको रगत लाइनबाट, उहाँले रगत पछाडि हाइफन राख्नु भएको छ, सदियौँदेखिको पुरुषको रगत लाइनबाट मात्र ब्राकेटमा वंश राख्नु भएको छ, नस्ल है तपाईँले भन्नुभएको थियो। हस्तान्तरण हुन्छ भन्ने मान्यताले ग्रसित समाज रगतको शुद्धता जोगाउन जाति, नस्ल, देश बाहिरको विवाहलाई नियन्त्रण गर्न खोज्छ। यसको अर्थ चाहिँ बाहिरबाट आउने हाम्रा बुहारीहरू, बुहारी पनि छोरी भएर आउने हो, उहाँहरूलाई किन विभेद गरे? एक, दोस्रो पुरुषवादी चिन्तन छ, त्यसकारणले नेपाली महिलाले विदेशी पुरुष बिहे गर्न सक्छन् र उनीहरू पनि नेपाल आएर बस्न सक्छन् भन्ने कुराबाट तपाईँहरू किन पर गएको भन्न खोजे होला? एउटा यो नस्लवादी भन्ने कुरा म स्वीकार्दिनँ। त्यो अघि मैले कुरा पनि गरिसकेँ। अब हामीले बाहिरबाट आउने बुहारीलाई रोक्न खोजेकै होइन, हामीलाई हिजोस्ति त्यो नेपालको नक्सा सम्बन्धमा एउटा बुहारीले तहल्का मचाइदियो। त्यो बुहारी जस्तै अरू पुरुषहरूले पनि तहल्का मचाउँथे होलान्। तपाईँले थप शब्द हालिदिनु भयो होइन? तपाईँकै सांसद गङ्गा चौधरी सतगौवाले भारतीय चेली भन्नुभएको थियो, तपाईँले बुहारी भन्नु, नेपाली बुहारी। हाम्रो बुहारी स्वीकार त गर्नु होइन, हाम्रो बुहारी नै हो। भारतीय चेली हाम्रो बुहारी। हामीले बाहिरबाट आउने बुहारीहरूलाई नियन्त्रण गर्न खोजेका होइनौँ। तर नेपाली भएपछि नेपालको सांसद हुनु अर्कै कुरा, त्यो अझै टाढा कुरा। नेपाली भएपछि नेपाल बोल्नुपर्छ।
नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि नेपाल बोल्नुपर्छ भन्ने मान्यताका विरुद्धमा नेपालको नागरिकता लिएर नेपाल बोल्नुपर्छ कि नेपाली बोल्नुपर्छ? नेपाल बोल्नुपर्छ। भाषा यो त तफसिलका कुरा हो। नेपाल बोल्नुपर्छ, नेपाल देश। झ्वाबिकले तपाईँ कर्णाली प्रदेशको संसदमा उभिएर जसरी नेपाली बोलिरहनु भएको थियो उहाँको शुद्ध थिएन। मैले अन्तर्वार्ता नेपाली भनेको त त्यही त लिम्बू भाषा पनि नेपाली हो। उहाँले चाहिँ मेरो गाउँमा चाहिँ भोटे भाषा बोलिन्छ भन्नुभएको थियो। नेपाल बोल्नुपर्छ। नेपाल। अब नेपालको नागरिकता लिएपछि नेपाल बोल्नुपर्छ। त्यो पनि संसदमा बसेर त झन् भारतले किन 7 वर्ष राख्यो होला, अरू राष्ट्रले किन 10-12 वर्ष राख्यो होला भन्दा त्यति वर्षमा आफ्नो देशमा बसिसकेपछि ऊ भारतमा बसेपछि भारतीय भावनाको हुन्छ होला, अमेरिका बसेपछि अमेरिकी भावनाको हुन्छ होला। भावना जागृत हुन्छ, 10 वर्षमा हुन्छ, 5 वर्षमा हुँदैन, 2 वर्षमा हुँदैन, यो वर्षले गर्दैन भने के तपाईको मन हो भने? त्यो पनि छ। अलिकति 7 वर्ष राखियो भने जसरी भारतले त्यही सोच्यो, अरू देशले त्यही सोच्यो, केही वर्ष राखेपछि यहाँको संस्कार, संस्कृति, व्यवहार, आफ्नो 40 वर्ष राखेकाले सोचे त त्यो त छ, त्यो त भन्नै बाँकी छ नि। त्यसैले आफ्नोपन विकसित होस् न भनेर 7 वर्ष अवधि राख्दा हामीले बुहारी रोकेका होइनौँ। अब समस्या कहाँ पर्यो भन्ने आयो डाक्टर विजय भन्ने, विवाह भएर आएकी महिलाले लोकसेवा दिनु पर्यो, राजधानी बनाउनु त पाइन्छ क्यारे होइन, उहाँको आफ्नो त्यो म भन्दैछु, राजधानी पनि हुन्छ। 7 वर्ष अगाडि श्रीमानको देहान्त भयो, अंश पाउन, नाता प्रमाणित गर्न, नागरिकता लिन फलामको चिउरा साबित हुँदैन र भन्ने पनि विषय आछ। मैले पनि तपाईँले जहाँबाट टिप्नु हो मैले पनि त्यहाँबाट टिपेँ होला। यो केही पनि हुँदैन, केही पनि समस्या हुँदैन। नागरिकताको प्रमाणपत्र भन्ने जुन एउटा महत्त्वपूर्ण राष्ट्रियताको एउटा देखाउने जुन परिचय पत्र छ नि, त्यो मात्रै हो नपाउने, राजनीतिक अधिकार मात्रै नपाउने हो, सामाजिक निर्वाचित हुने, अनि अरू कुराहरू त सबै हामीले यही अहिले यो हामीले प्रस्तावित मस्यौदामै तय गरिसकेका छौँ। केही पनि रोकिँदैन। जन्म, दर्ता, यो बिचमा श्रीमान बित्यो भने यो केही पनि सबै सल्टाउने भनेर लेखिएको छ। यो नपढिकन नि राज्य व्यवस्था तथा सुशासन समितिले के गरेको छ नपढिकन बोल्ने नेता, बोल्ने अभियन्ताहरू अनि आफूलाई विद्वान भन्नेहरूदेखि मलाई बडा दया लाग्छ। त्यहाँनिर तपाईँको पार्टीको प्रवक्ता हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ नारायण काजी श्रेष्ठले पार्टीको निर्णय सार्वजनिक गर्दा एउटा शब्द भन्नुभएको रहेछ, 7 वर्ष नेपालमा बसेको पुष्टि भएपछि अङ्गीकृत नागरिकता दिने त भइहाल्यो, तत् समयसम्म अस्थायी आवासीय परिचय पत्र दिन सकिन्छ। हामीले गरेको प्रावधान त्यो हो। हामीले त्यो आवश्यक परिचय पत्र हुन्छ। नागरिकता उहाँले लोकसेवा दिन पाउनुहुन्छ? पाउँछ सबै। श्रीमानको निधन भयो, श्रीमानको निधन भए पनि जब हाम्रो बुहारी भएर आइसकेपछि त नेपालको नागरिकता प्राप्त गर्ने पाइपलाइन पसिसक्यो भने श्रीमान मरे पनि पायो, बाँचे पनि पायो, छोराछोरी टुरा भए पनि पायो, सबै पायो। खालि हामीले 7 वर्ष भनेको त यो अलिक मान्छेमा स्पष्टता पनि नभएर मैले तपाईँलाई सिधा सोधेँ। तर माननीयहरूले, प्रदेशको माननीयहरूले, कानुनजीहरूले, यहाँ माथिका राष्ट्रिय नेताहरूले यस्तो कच्चा कुरो गरिसकेपछि नेपालको राजनीति कसरी ठिक ठाउँमा जान्छ होला, मलाई यो बडा दुःख लाग्छ कि यो भन्नुपर्दा। त्यसैले हो नि त कमजोरी गरिदिया त। त्यति बेला महाकाली आएन भने नेपाल डुब्छ, महाकाली आयो भने नेपालमा पश्चिमबाट घाम उदाउँछ भन्ने, 25 वर्षपछि महाकालीमा कमजोरी भए रहेछ भन्ने होइन। पहिला अरुण आफै चिठी लेखेर लखट्ने, पछाडि अरुण भारतीय कम्पनीलाई दिने, राजनीतिले गरे त हो नि। होइन, मान्छेको जीवनमा यस्तो हुन्छ नि। त्यो कारणले तपाईँ अहिलेकालाई मात्रै दोष नदिनुहोस् न, आफूलाई पनि एकचोटि यसो तल हेर्नुहोस् त, तपाईँको सर्टमा पनि दाग ला होला, त्यो मोदी कोटमा पनि केही मोदी कोट होइन। ठिक छ कि गल्ती हुन्छ, गल्ती सच्याउनु पर्छ। मैले अघि नागरिकतामा उहाँहरूमा पनि त्यही भावलाई भन्नुहोस् न त, स्पष्टता गर्दै गइसके पछाडि उहाँहरू पनि देशलाई माया गर्नुहुन्छ, नागरिकलाई माया गर्नुहुन्छ भन्ने अर्थमा बुझ्नु। तर अघि भने नि मैले फेसबुकबाट अनफ्रेन्ड गरेँ। यो कुतर्क गर्नेहरूसँग, अर्धतर्क गर्नेसँग अनि आफ्नो दृष्टिलाई ध्यानमा मात्रै महत्त्व राख्दै यो कुरा गर्नेसँग मलाई दिक्क लाग्छ। अब मैले कमजोरी गरेँ भने म माफी माग्छु, तर यति माथि हाई प्रोफाइलमा आइसकेका नेताहरूले, माननीयहरूले यस्तो अपरिपक्व अपूर्ण कुरा गर्नु हुँदैन। यस्तो अपूर्णता देखिरह्यो भने यी नेताहरूले यो देशलाई अगाडि बढाउने के चाहिँ निर्णय गर्न सक्छन् भन्ने जनताले मूल्याङ्कन गर्छन्। यो चाहिँ मूल्याङ्कन गर्न नपरोस् के हाम्रो। त्यहाँनिर अर्को एउटा प्रश्न उठाएको छ, तपाईँले चाहिँ आफ्नो फेसबुकमा चाहिँ के लेख्नुभयो भने अलिकति तपाईँहरूमा पनि अलि बढी उत्तेजना आयो कि जस्तो होइन,
यो एउटा नियमित प्रक्रिया हो, एउटा ऐन त हो नि। संहितामा गइसकेपछि धेरै ऐनहरू सुधार गर्नु छ, धेरै ऐन बनाउनु छ, त्यो मध्येको एउटा ऐन हो। तपाईँले के लेख्नु भने धन्यवाद सरकार, आफ्नै पार्टीको सरकार, कसैको डर नराखी वैवाहिक अङ्गीकृत नागरिकताका बारेमा सही निर्णय गरेकोमा आफूले भने मानेपछि सही भयो। अब आफ्नो छोरी चेली नेपालमा बिहे गरी गएमा भारतलाई पनि चिन्ता लाग्न थाल्छ कि? हामीलाई त वर्षौँदेखि चिन्ता लागिरहन्थ्यो र लागिरहेको छ। भारतमा बिहे गरी गएका हाम्रा छोरी चेलीहरू दहेज, दाइजो आदिका कारण जलाइएर झुन्डाइएर विष खुवाएर मारिएको खबर सुन्नुपर्छ कि भनेर अब बराबरीको कानुनले काम गर्छ कि हामी त हाम्रो बुहारीलाई राम्ररी राख्छौँ भन्नुभएको छ। अलि तपाईँको उत्साह अलि चाहिने भन्दा बढी देखियो कि त्यो भएर पनि उहाँहरू बढी आक्रोशित भयो कि भने? होइन, मलाई त त्यो एकदम स्वाभाविक लाग्छ। यति नबोलेर भेट गर्नु पर्यो त हो नि। यति पनि बोलिन भने विजय सुब्बा किन खुसी हुन्थ्यो र भने। त्यसैले यो एकदम बिल्कुल सही हो। अब भारतले बोल्छ नि, भारतले बोल्छ, किन बोल्छ भन्दा उसको पनि चासो रहेछ यसमा। अब भोलि पर्सि हेर्दै गर्नु होला, यही हाम्रै नेपालकै माननीयहरूले भारतीय साथीहरूसँग कुरा गरेर भारतले बोल्न थाल्छ, भारतको मिडियामा आउन थाल्छ। त्यसैले यो होइन के भारत मात्रै कुरा नगरौँ, चीनबाट पनि हुनसक्छ। बुहारी आजको दिनमा त विश्वव्यापीकरणको दिन छ, अस्ट्रेलियाबाट आउला, अमेरिकाबाट आउला, या बेलायतबाट आउला, होइन? हामी खालि त्यही भारत भन्दाखेरिमा बढी होइन, भारतबाट 3-4वटा घेरिएका छौँ, त्यति मात्रै हो। खुला सिमाना छ, धेरै व्यवहार त्यहीँ छ। तर प्रेमले अहिले सीमा भन्दैन, प्रेमले सीमा भन्दैन, होइन? अहिले जहाज पनि चढ्छ प्रेम। चढ्छ। छोराछोरी जन्मदर्ता लगायतले तत्काल नेपाली बन्छन्, तर आमा 7 वर्षसम्म अनागरिक भनेर रहिरहने भनेर पनि प्रश्न गर्नुभएको छ। त्यसो भने भारतमा चाहिँ त्यो किन रहिरहेको त? अनि भारतले गरेको गल्ती हामी मैले किन भारत जोड्या भने हाम्रो साथीहरू भारतसँग डराउनुहुन्छ, भारतसँग रिफरेन्स लिएर मात्रै कुरा गर्नुहुन्छ। अनि भारतले गरेको चाहिँ गल्ती नदेख्ने, त्यही काम हामीले गर्दा गल्ती कसरी हुन्छ? अनि बुहारीको कुरा भन्नुहोस्, यो त दुनियाँले त्यसो गर्यो नि। त्यसो भए अमेरिका, बेलायत, चीन, जापान, जर्मनीले गर्यो नि, उनीहरूलाई पनि गल्ती गरिस् त भन्नु पऱ्यो नि त। हामी नेकपाको सरकार छ, नेकपालाई मात्रै गाली गरेर त भएन नि। त्यसैले यो प्रोसेस हो। अब 7 वर्ष राख्दैमा बुहारी छेक्ने यी सबै कुरा केही पनि होइन, यो आरोप मात्रै हुन्। हामी त्यसो हुन दिँदैनौँ। अब अर्को प्रश्न त्यही जोडियो नि डाक्टर विजय, बुहारी अथवा हामीले नेपाली पुरुषले बिहे गरेर ल्याउने महिला, म बुहारी भन्दा पनि हाम्रो परिवारको सदस्य नाताली बुहारी भने छोरी बनाउने भन्ने छ हाम्रो, होइन? तर ज्वाइँको कुरा त्यो नबोल्नु भयो होइन। ज्वाइँको बारेमा हाम्रो समितिमा पर्याप्त छलफल भयो। तपाईँहरूको नेकपाभित्रै विवाद छ त? विवाद छ, त्यो मलाई भन्न गाह्रै छैन, विवाद छ। त्यो विषयको कारणले पनि नेताहरूसँग हामी गयौँ। सुन्नुहोस्, अब त्यो त नेताले टुङ्गाइदिनु भएन नि त, कि टुङ्गियो? टुङ्गियो, त्यो नगर्ने भने भन्नुभयो। त्यो स्पष्ट भन्दैनस् त। त्यो अगाडि जाँदैन। त्यो ज्वाइँको बारेमा संविधानले दिँदैनौँ। संविधान 15 वर्ष भन्ने थियो होइन, 15 वर्ष भन्ने त त्यो विज्ञान दर्शन यो के भन्ने छ, त्यो नागरिकता ऐनको दफा 5-4 को कुरा हो। त्यो अनुसार आउने छँदैछ। तर ज्वाइँलाई, शुद्ध ज्वाइँलाई दिने भन्ने त्यो पार्टीले नगर्नु भनिसक्यो। किनभने नि, तर त्यो हिजो तपाईँले निर्णय सुनाउँदाखेरिमा तपाईँको प्रवक्ताले पनि बोल्नु भएन? अनि त्यो बोलिरहने विषय भएन। किनभनेदेखि त्यो बढी विवाद हुन्छ। होइन, बढी विवाद होइन कि हामीले कुरा राखेका थियौँ नेताहरूसँग। त्यो चाहिँ गैर संवैधानिक हुन्छ, बोल्ने विषय नै होइन, बोल्नै मिल्दैन। मेरो प्रश्न हाम्रो एकजना चेली हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ अमेरिका, अस्ट्रेलिया, बेलायत, जर्मनी कहीँ जानुभयो, होइन? उहाँ नेपालै फर्केर आउने मनसाय गर्नुभयो। उहाँको त्यहाँ प्रेम सम्बन्ध थियो, अनि जो पुरुषसँग उहाँको प्रेम सम्बन्ध भयो, बिहे गर्नुभयो। पुरुषले भन्नुभयो म पनि नेपालमै गएर बस्छु, किन नेपालमा बस्न को चाहँदैन, होइन? हाम्रो प्रधानमन्त्रीले भने जस्तो ढुङ्गा शिलाजित भन्ने देश हो यो, होइन? त्यस कारणले गर्दा उहाँ नेपालमै बस्न चाहनुभयो भनेपछि उहाँ जिन्दगीभरि अनागरिकै भएर बस्ने यहाँ? यहाँको त अनागरिक, राज्यले अरू विभिन्न कारणले एकजना गायिकाको ट्विट तपाईँले हेर्नु भएको थियो, उहाँको बुवाको सन्दर्भ लेख्नु भएको थियो, प्रीति कौर। अहिले राज्यले जे कानुन बनाएको छ त्यो अन्तर्गत जाने हो, यसमा उ छैन। अहिलेको संविधान बनाउँदा यो बारेमा प्रशस्त छलफल चलेको, त्यसबेला संविधान निर्माताहरूसँग मैले प्रशस्त कुरा गरेको छु। गरिसकेपछि ज्वाइँलाई नागरिकता नदिने भन्ने बारेमा प्रश्न छ र ज्वाइँको बारेमा यहाँ उच्चारण नगरिएको। बुहारीको बारेमा छ, अरू बारेमा छ, ज्वाइँको बारेमा छैन। अब हाम्रो जसले महिला पुरुष बराबरी भनेर कुरा गर्नुहुन्छ नि, महिला पुरुषको बराबरी अथवा जुनसुकै बराबरी राष्ट्रको लागि घातक छ कि राम्रो छ
भन्ने त्यसको सापेक्षतामा हिसाब गर्नुपर्छ। तर एउटा प्रश्नको जवाफ आएन नि। एकछिन त्यही तपाईँलाई सजिलो हुन्छ, यो प्रश्न थप प्रश्न हो, तथापि म माफी माग्छु तपाईँको एउटा जुन गतिमा बोल्दै हुनुहुन्थ्यो कहिलेकाहीँ त्यसले असर गर्छ नि त। तपाईँले अहिले एउटा चिज भन्नुभएको थियो नि, 7 वर्षमा कम्तीमा नि रीति थिति होइन वन्दे मन्तरम अभ्यस्त पनि हुनु पर्यो। वन्दे मन्तरम भन्न छोडेर सयौँ थुङ्गा फुल्का हामी भन्नुला होइन, धेरै कुरा। मैले भारत एउटा उदाहरण मात्रै भनेको, किनभने चिनको राष्ट्रिय गान थाहा छैन क्या मलाई पनि थाहा छैन होइन। त्यस कारणले त्यो सबै 7 वर्षमा उनले सिक्छिन् र हाम्रो साँच्चै बच्चाको आमा हुन्छन् होला या हाम्रो यहाँ जागिर खान्छन् होला, हामीले भनिसक्यौँ अस्थायी परिचय पत्र हामी दिन्छौँ सबै भनेर। अनि ज्वाइँ पनि त त्यसो गर्न सक्छन्। उनी चाहिँ 7 वर्ष 10 वर्षमा ठिक छ, उनले पनि त सयौँ थुङ्गा फुल्का हामी भनेर गाएर प्रदीप कुमार राईले लेखाए भन्न सक्छ। म कुरा गर्छु। अहिले पनि कुरा गर्दै जाँदा हमारे भारतमै भन्नेहरू हमारे नेपालमै भन्ने हुनु पर्यो है, त्यो एउटा कुरा। अनि बुहारीले चाहिँ भन्छन्, ज्वाइँले चाहिँ भन्दैन। ज्वाइँलाई पनि छोरा बनाउने हो, ज्वाइँको पनि कुरा गर्छु। अनि अहिले मैले अघि पनि भने वंशज र अङ्गिकको कुरा गर्दै, अब पहाडिया वंशज त राष्ट्रघाती हुन्छन् भने त्यसैले यो आउँदैमा 7 वर्ष हुँदैमा त्यो हुन्छन् भने त मनैले के हुन्छ भन्ने कुरा हो। राष्ट्रवाद कति दृष्टिकोणबाट यति धेरै कचिलो विषय बनाएको होइन त। अब यस्तै हो, चल्दै जाँदा यस्तै हुँदो रहेछ। अब 7 वर्ष राख्ने कुरा त्यो भयो। अब ज्वाइँको कुरा गर्छु। त्यो जापान, जर्मन, युके, युएसएबाट आउने 2-4 जना ज्वाइँको कुरा होइन ल, त्यसको लागि बनायौँ अरे, ज्वाइँको लागि बनाउँछौँ। ज्वाइँको लागि बनाएपछि के हुन्छ यो राष्ट्रको लागि भन्ने सम्झिनु पर्छ पर्दैन हाम्रो। म भनिदिन्छु, तपाईँको भाषा छ मसँग, त्यही भएर यो प्रश्न मेरो कुरै त्यही हो। मधेसमा हजारौँ लाखौँ भारतीय ज्वाइँ होइन, उता तिब्बती पनि संसदमा नै, अनि अन्ततः नेपाली नागरिक अल्पमतमा पर्ने तपाईँको प्रश्न हो। कालान्तरमा गएर अल्पमतमा पर्छन्, तर त्योभन्दा अगाडि अल्पमतमा पर्नुभन्दा अगाडि यहाँ नेपालको राजनीतिमा प्रत्यक्ष जस्तो हिसाबले अर्कैको पकड हुन्छ। यहाँ चिनको पकड पनि हुनसक्छ, भारतको पनि हुनसक्छ, अरू त टाढा छन्। के हो भने फ्री टिबेटवाला टिबेटियन रिफ्युजीहरू यहाँ छन्। कतिपय मान्छेहरू हाम्रा ज्वाइँ भइसकेका छन्। अब हामीले यो ज्वाइँको 2-4 जना जर्मन त्यो यसलाई याद गरेर बनायो भने के हुन्छ भने ती सबै मान्छेहरूले ज्वाइँ पद किन्छन्। म टिबेटियन रिफ्युजी छु भने ज्वाइँ पद किन्छन् भने एउटा यस्तो म भन्दैछु, एउटा सानो चिज थप्छु। जस्तै अस्ट्रेलिया छोरा जान पर्यो या छोरी जान पर्यो होइन, फेक म्यारिज हो। मैले भने अब म टिबेटियन रिफ्युजी, मैले नेपालको नागरिकता लिनुपर्छ। म यहाँ गरिब एउटा कुनै महिलासँग, परिवारको छोरीसँग बिहे गर्छु, पेपर म्यारिज गर्छु, नेपालको नागरिक हुन्छु, भोलिपछि डिभोर्स गर्छु या बस्छु, जे होस् नेपालको नागरिक हुन्छु र फ्री टिबेटको नारा लगाउँछु। के हुन्छ त्यस पछाडि के हुन्छ यो? अनि के यो कुरा गर्दा दक्षिणबाट मात्रै मान्छे आउँछ भन्ने दिमाग छ नि साथीहरू। यहाँबाट मुक्त हुनु पर्यो। भुटानी शरणार्थी सयौँ हजारौँ मान्छेहरू हाम्रो ज्वाइँ भइसकेका छन्, नागरिकता पाएका छैनन्। कतिले बाबुआमा किनेर लि पनि सकेका छन्। सबै करेक्सन गर्नुपर्छ, चेक गर्नुपर्छ। एउटा पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट प्रायः सबै मधेसी समुदायका मान्छे आउँछन्। अब हुन्छ के भने अघि पनि मैले भने भोट उता माग्छन्, अनि चुनावको बेला बोर्डरमा लस्कर हुन्छ, अनि बाँचेसम्मका हाम्रा नेपाली ज्वाइँहरू सबैतिरबाट नेपाल आउँछन्। आइसकेपछि मधेसमा के हुन्छ, विशेष गरी मधेसमा जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र बनाउनु पर्छ भनेर जसपाको माग छ। त्यसो भएपछि उताको नागरिक पनि यताको हाम्रो लिस्टमा छँदैछ। मधेसमा नागरिक जनसङ्ख्या धेरै भएपछि निर्वाचन क्षेत्र धेरै हुन्छ, निर्वाचन क्षेत्र धेरै भएपछि माननीय सङ्ख्या धेरै हुन्छ, माननीय सङ्ख्या धेरै जितेर यहाँ आउँछन्। कसरी आउँछन् थाहा छ? बिहारी चुनाव शैली छ नि, बिहारी चुनाव शैली नेपालको मधेसमा तराईमा आउँछ र यहाँ बिहारी भनेको पैसा बाँडेर चुनाव गर्ने भने त्यो शैली बिहारलाई गाली गर्छन्। अहिले त सबै त्यो आइसक्यो। त्यसो भइसकेपछि नेपालको संसदमा एउटा बुहारीले तहल्का मच्चाएको ठाउँमा बहुमत सदस्यहरू 10 जना पुरुष सांसदहरू या महिला भइदिएको भए के हुन्थ्यो अस्ति। र अब भविष्य सोच्नु पर्यो। हाम्रो महिलावादी साथीहरू हुनुहुन्छ नि, उहाँलाई पिर पर्यो होला आफ्नो श्रीमान ल्याउन नपाउँदा, अनि त्यो भयो होला, रोकियो होला। 2-4 जना
50-60 जना के भयो होला, पीडा बोल्छ नि तर मान्छेले। त्यो निर्णयले देश कहाँ पुग्छ त्यो चाहिँ सम्झिनु पर्दैन। चिज गर्न सकिन्थ्यो कि भन्ने पनि तर्क उठाएको छ। मैले सबै प्रश्न सोद्धा कहिलेकाहीँ कस्तो हुँदो रहेछ डाक्टर विजय भने, मैले एउटा एमसिसीसँग सम्बन्धित कार्यक्रम गराएको थिएँ। एमसिसीको विपक्षमा बोल्ने मित्र हुनुहुन्थ्यो, हामी हरेक प्रावधानमा उभिएर कुरा गर्दैथ्यौँ। त्यस पछाडि सामाजिक सञ्जालमा धेरैभन्दा धेरै दर्शकले चाहिँ एमसिसीको पैसा खाएर प्रश्न गरे हो भन्नुभएको थियो। अहिले तपाईँसँग पनि यसरी ढेपेर प्रश्न गर्दा भारतको पक्षधर हो भन्ने लाग्न सक्छ। त्यो उहाँहरूको मनमा लाग्ने प्रश्नले पनि मलाई थप आफूलाई शुद्धिकरणका लागि मद्दत गर्छ। मैले त्यस ठाउँमा उभिएर तपाईँलाई सोधेको प्रश्न चाहिँ, उहाँहरूले नागरिकता दिने प्रावधान खोलेर तपाईँले भनेको राजनीतिक अधिकार नदिने सामाजिक अधिकार दिने, अहिले पनि हामीले अङ्गीकृत नागरिकलाई सबै ठाउँमा त खुला गरेका छैनौँ नि त। त्यसो गर्न सके भए के हुन्थ्यो? त्यसो गर्न सके भए भोलि पर्सि यिनै ज्वाइँ ल्याउनु पर्छ भन्नेहरूले नेपालको नागरिक भएपछि राजनीतिक अधिकार किन नपाउने? यो कुरा धेरै छ क्या। अब अहिले आएर यो महिलाको यो सिड भन्ने छ है अन्तर्राष्ट्रिय, त्यसमा नेपाल पनि पक्ष राष्ट्र छ। त्यो सही गरेपछि नारी पुरुष बराबरी मात्रै हो र उहाँहरूले चाहिँ त्यो तपाईँले नि हेर्नुभयो, मैले नि हेरेँ ट्विटरमा 10वटा जति कोभेनेन्ट र कन्भेन्सनको नाम छ सबै छ। अब त्यो सबै अनुसार गऱ्यो भने त्यो कहाँबाट बन्या? नेपालको परिवेशमा बन्या त होइन। त्यो अन्तर्राष्ट्रिय परिवेश खुला समाज, खुला यौन समाज भएको ठाउँमा जहाँको कल्चरसँग जोडिएको कुरालाई कपी पेस्ट यहाँ गरेर हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ, यो बेठिक। मैले पटक भनेको छु, आदिवासी जनजातिको सवालमा आइएलओ कन्भेन्सन 169 गर्ने मान्छे म हो। सबभन्दा धेरै मैले आदिवासी जनजातिसँग यो काम मैले गरेँ, जातीय समानता हुनुपर्छ भनेर संविधानले पनि त्यही भनेको छ। तर त्यो गर्दा पनि म आदिवासी जनजातीय अभियन्ताहरूसँग के भन्थेँ भने आइएलओ कन्भेन्सन 169 चाहिँ दक्षिण अमेरिकामा यो विदेशी अभ्यास हो, त्यो कपी पेस्ट नगरौँ भनेर पटक म भिड्थेँ। तपाईँले त अहिले कपी पेस्टै गर्नु पनि नागरिकता प्रावधान हो। त्यो आइएलओ कन्भेन्सनमा कपी पेस्ट भयो भन्दै गर्दा यो पनि कपी पेस्ट हो। ए बाबा, नेपालीले सोच्ने नेपालको कुरा हो, त्यो कहाँ अन्य ठाउँको अभ्यासलाई लिएर यहाँ हामीले त्यो कानुनमा गर्नु हुँदैन। त्यसो गऱ्यो भने अघि मैले केही तर्कहरू सारेँ, हाम्रो देश फिजी, सिक्किम जे पनि हुनसक्छ। मधेसमा अहिले जो दोस्रो तहका नेताहरू छन्, भाइ तिमी केही समय चुप लाग, हामी उठ्छौँ भनेर नागरिकता नेपालको भइसकेपछि नेपालको भूमिपुत्रलाई बसाएर अरू उठ्ने अनि नेपालको संसदमा हिन्दीमा। तर त्यो मधेसमा मात्रै नभनौँ त, त्यसपछि उहाँहरूलाई चित्त दुख्छ क्या, नेपालमा भनौँ न त। मधेसमा मात्रै त्यो दृष्टिकोणले होइन। अब यो मेरो त सोझो बोल्ने बानी छ, त्यो मधेसमै हुन्छ र मधेसमै भने नेपालमा ल तपाईँको भने माने मैले। अब मतदानबाटै पारित गर्ने भएमा होइन, किनभने साधारण बहुमतबाट हुन्छ, तपाईँहरूसँग बहुमत। यो अब लोकतान्त्रिक प्रचलन परिपाटी नै हो। अब हामीले नेकपाको सरकारले अरूले भने जस्तो अरूको नीति सिद्धान्त मान्नुपर्छ भन्ने होइन। हामी विपक्षीमा हुँदा पनि हाम्रो नीति सिद्धान्त सत्ता चलाउनेले मान्नुपर्छ भन्दैनौँ। यो सैद्धान्तिक कुरा हो, यसलाई स्वाभाविक मानेर जानुपर्छ। अब यो कोरोनाको बिचमा उसै त सरकारको विरुद्धमा आन्दोलन चलिरहेछ, यसले थप फेरि अप्ठ्यारोमा पार्छ कि भन्ने होइन। सही आन्दोलन, सही कुरालाई लिएर गरेको आन्दोलनलाई मेरो समर्थनै हुन्छ। समर्थन भनेको उठाउनुपर्छ, फिडब्याक पनि हुनुपर्छ। सरकार किनभने माइती घरमा भएका आन्दोलनहरूमा त तपाईँ भ्रष्टाचार भयो, अनियमितता भयो, प्रधानमन्त्रीले पेसार खाऊ भन्नुहुन्छ, के भनेर चल्छ। त्यो सबै जे भए पनि छानबिन गर्नुपर्छ, छानबिन अगाडि जानुपर्छ। जसले भ्रष्टाचार गर्यो उसलाई कानुनी कटघरा उभ्याउनै पर्छ, कडाभन्दा कडा सजाय गर्नुपर्छ। मतदानका आधारमा अब पारित हुन्छ, नत्र भने जसपा र काङ्ग्रेस चाहिँ सहमतिमा आउन पर्यो। नेकपा झुक्दैन, अब सक्यो होइन, झुक्दैन त्यस्तो कडा एकदम डाइहार्ड शब्द होइन। हामी अब यो लोकतान्त्रिक विधि हो, अल्पबहुमत गएर जानुपर्ने अवस्थामा छौँ। त्यसो गरिन्छ, किनभने अघि मैले भने फेरि पनि दोहोऱ्याउँछु, हाम्रो सरकार हामीले चलाउने हो, विपक्षीले र देशमा होइन। देशमा कानुनहरू बनाउँदा हामीले हाम्रो मत अनुसार गर्ने हो। विपक्षीले त आफ्नो भूमिका खेल्ने हो। विपक्षीय कुरा सरकारले मान्दैन नि त। पहिला नेपाली कङ्ग्रेसको सरकार हुँदा, गिरिजाबाबु हुँदा, किशुनजी हुँदा, सबै हुँदा हामीले मानेकै थियौँ नि, हाम्रो कुरो मानेको थिएन। त्यसैले यो लोकतान्त्रिक विधि हो। ठिक छ, नेपाली जनतालाई मेरै मामा जित्छन् भने जस्तो भयो होइन। तपाईँलाई धन्यवाद। मेरो पनि अब केही बोल्नु थियो, अलिकति बोल्ने मौका पाएँ, तपाईँलाई यो अवसर दिनुभएकोमा मेरो पनि धन्यवाद। डाक्टर विजय सुब्बा आज
यो कुराकानीमा हामीसँग संवादमा हुनुहुन्थ्यो। उहाँसँग साँच्चै यसरी नै अनौपचारिक कुराकानी गर्दा पनि यस्तै कुरा हुन्छ र आज औपचारिक तहमा हामीले हाम्रा दर्शकसँग संवादमा यो महत्त्वपूर्ण विषयमा कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।